हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले यो जुन यो पावर बैंकलाई चाहिँ कसरी डिसेम्बल गर्ने र कसरी रिपेयर गर्ने भनेर चाहिँ लिएर आएको छु। यसमा चाहिँ अब यो दुईटै सकेट चाहिँ जुन यो चार्जिङको फिमेल यो जुन यो सकेट हुन्छ यो खाले सकेट अलरेडी नै निकालिसकेको छ यो दुईटा र यो कभर अलरेडी नै आइसकेको छ। अनि अब यसलाई निकाल्नलाई ट्राई गर्दाखेरि नभएर चाहिँ म बाटामा चाहिँ यो आइपुगेको छ र अब यसलाई चाहिँ कसरी निकाल्ने होला। अब यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ यो चाहिँ रिमुभ गर्ने त यो यसरी प्रेस गर्दा नि आउँदैन, यसो गर्दा नि आउँदैन। अब यसलाई हामीले निकाल्नलाई चाहिँ सबभन्दा सजिलो तरिका यो जुन यसमा हाम्रो यसमा अहिले अन गर्दाखेरि लाइट आइरहेको हुन्छ यो भयो। यसलाई र यो दुईटा एउटा कभरलाई एकचोटि निकाल्नु र यसलाई हामीले यहाँबाट प्लेस गरौँ र यो गर्दाखेरि यो निक्लिन्छ निक्लिँदैन हेरौँ। र यो मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरू चाहिँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु र साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र यो मार्केटमा पाउने जुन यो पावर बैंक हो, पावर बैंकहरू धेरै थरीका हुन्छन्। कुनै रिमुभ गर्नलाई सजिलो हुन्छ र कुनै चाहिँ रिमुभ गर्नलाई त गाह्रो हुन्छ, किनभने यो प्रेस गरेर यो यताबाट प्रेस गरेर कि यताबाट प्रेस गरेर यसलाई निकाल्न पर्ने हुन्छ। अब त्यसको कारणले चाहिँ हामीले यसलाई पहिला रिमुभ गर्नुभन्दा अगाडि चाहिँ अब यसमा अब एउटा सी भइहाल्यो, एन्ड्रोइड टाइपमा भइहाल्यो। अब यसलाई चाहिँ कसरी रिमुभ गर्ने होला, तर यो हामीले कसरी चाहिँ यसलाई फेरि पछि यो जुन यो सकेट छ यो सकेटलाई चाहिँ हामीले कसरी चाहिँ राख्ने होला। अब यो चाहिँ हामी हेरौँ, यसलाई रिमुभ गरौँ र यसलाई रिमुभ गरौँ, त्यसपछि यो बाहिर निक्लिन्छ निक्लिँदैन हेरौँ है त। त्योभन्दा पहिला मेरो सानो इन्ट्रो प्ले गरिकन चाहिँ हामी चाहिँ भिडियोलाई चाहिँ अगाडि बढाउँ है त। स्क्रु ड्राइभर ल्याउँ, यो प्रेस गऱ्यौँ, यो निक्ल्यो, लक निक्ल्यो। अब हामीले यसलाई पनि एकचोटि निकालेर हौँ। अब यो निकाल्नलाई यहाँ भित्रबाट गर्दाखेरि चाहिँ यो जुनमा चाहिँ बोर्ड छ, यो बोर्डमा टच हुनसक्छ। यसलाई चाहिँ हामी बाहिरबाट रिमुभ गरौँ। यो पहिला यो पनि निकाल्नलाई कोसिस गरिसकेको छ, थोरै थोरै यहाँ दाग पनि लागिसकेको छ तर निक्लेको छैन। अब हामी अलिकति प्रेस गरेर थोरै प्रेस गरेर यसलाई निकालौँ। ओहो यो बिग्रेला जस्तो छ, थोरै राम्रोसित निकालौँ, यो बाहिर निकाल्नु होला। यो पनि निक्ल्यो र यो पनि यसरी आयो। यो चाहिँ कस्तो भन्दाखेरि यस्तो टाइपमा चाहिँ स्विच बनाएको छ, यो यस्तो टाइपमा चाहिँ स्विच बनाएको छ प्रेस गर्नलाई। यसलाई त राखौँ, यसलाई यता राखौँ। अब हामीले यसलाई तल ठेल्ने हो, तल होइन, यसलाई हामीले अब एकचोटि माथि ठेलौँ बिस्तारै, बिस्तारै निक्ल्यो नि कति सजिलो थाल्यो ल। यसरी चाहिँ हामीले यसलाई थोरै बिस्तारै निकालौँ। निकालिसकेपछि यो हाम्रो छुट्यो, छुटिसकेपछि अब यसलाई हामीले राखौँ। अब यसमा दुईटै यो निक्लेको छ, यो जुन सकेट चार्जिङको लागि हामीले युज गर्ने, मोबाइल चार्जको लागि चाहिँ युज गर्ने जुन केबलको चाहिँ इन गर्ने पोर्ट दुईटै निक्लेको छ। यसलाई अब हामीले गर्नलाई पहिला सुरु यसलाई स्क्रु प्लस, यो प्लस स्क्रु भयो, यो पनि प्लस हो। हामीले यो नर्मल प्लस युज गर्नेलाई चाहिँ हामीले युज गरौँ। यसलाई हामीले यसरी खोलौँ, यो खोलिसकेपछि यसलाई नै खोलौँ। यसरी खोलिसकेपछि सबभन्दा पहिला सुरु हामी एउटा प्लस या माइनस चाहिँ हामीले एउटा रिमुभ गरौँ। यो रिमुभ गरौँ पहिला सुरु, किन भन्दाखेरि पेज उता गयो भने कतै सर्ट भयो भने बोर्ड सर्ट हुनसक्छ। यसलाई रिमुभ गरिसकेपछि हाम्रो यो सेफ्टी रह्यो। अब यो सेफ्टी गर्नलाई यो पनि निकाल्यौँ र यो पनि निकाल्यौँ, हामीले दुइटै निकाल्यौँ। यसलाई साइडमा राखौँ, दुईटा स्क्रु ड्राइभर हो। अब यसलाई चाहिँ हामीले बिस्तारै यसलाई बाहिर तानेर थोरै बाहिर तानेर हामीले यसलाई यसरी निकाल्यौँ। अब यो निकालिसकेपछि हामीले जुन यो माइनस त निकालिसकेको छ अथवा प्लस जुनै पनि निकाल्दा हुन्छ। अब यो गर्दाखेरि कतै छोयो भने नि यो बोर्ड सर्ट हुँदैन। अब यसलाई हामीले बाहिर निकाल्यौँ यसरी। निकालिसकेपछि यसलाई हामीले यसैबाट बाहिर निकाल्दा नि हुन्छ, प्लस माइनस छँदैछ। यो यसरी हामीले दुईटै निकाल्यौँ। हामीले यसलाई अब यसको काम छैन अहिले, यसलाई हामीले साइडमा राखौँ। अब हाम्रो सिर्फ काम रह्यो यो बोर्डमा। अब यो बोर्डमा हामीले हेर्दाखेरि एउटा लाइन भइहाल्यो, एउटा माइनस एउटा प्लस भइहाल्यो। यो दुईटा चाहिँ आरएक्स टिएक्स अथवा डी माइनस टी प्लस हो, यसरी चाहिँ दुईतिर छ। अब यसको लागि हामी पहिला सकेट हालौँ। यो सकेटलाई हामी पहिला सुरु यहाँ जोइन गरौँ। र मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। अब यसलाई हामी यहाँनिर प्रेस गरौँ है, र साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र कस्तो लाग्छ कमेन्ट पनि दिनु होला। यो बाहिर निकाल्नु एकचोटि पहिला यसलाई क्लिन गरौँ।
यो तल माथिबाट चाहिँ यसको राम्रोसित बसेको छैन, पहिला यसलाई क्लिन गरौँ। अब यो हामीले यसमा जोइन गरौँ। साइडमा सोल्डिङ गऱ्यौँ। अब अपोजिट साइडमा सोल्डिङ गरौँ। अपोजिट साइडमा दुईटा पिन चाहिँ अलरेडी नै रिमुभ भइसकेको छ, किन प्रेस गर्दाखेरि यो जति पनि छ यो सबै गइसकेको छ। अब यसलाई हामीले अर्थिङ निकाल्नलाई पनि अलिकति गाह्रो छ। अब यसको लागि चाहिँ गर्न के सक्छौँ भन्दाखेरि यहाँबाट एउटा पिन लिउँ, यहाँबाट एउटा पिन लिउँ, त्यसपछि हामी हेरौँ है त। पहिला सुरु थोरै यहाँनिर स्क्रच गरौँ, थोरै यहाँ पनि स्क्रच गरौँ, थोरै स्क्रच, किनभने पिन त निकाल्नै पर्यो। यहाँ पनि थोरै स्क्रच, थोरै यहाँ पनि स्क्रच, यसरी स्क्रच गरौँ। अब हामीले यसलाई यहाँ जोइन गरौँ। जोइन गर्नलाई हामीले पहिला सुरु यसलाई थोरै पिनहरू मिलाउँ। गऱ्यौँ। अब गरिसकेपछि एकचोटि हामीले चेक गरौँ यो यहाँनिर जम्पर लगाएको छ छैन। अब यसलाई अन गरौँ। अन गरिसकेपछि के भयो, अब यहाँबाट यहाँ छ, यहाँबाट यहाँ छ, यो प्लस लाइन भइहाल्यो, ठिक छ। यो ग्राउन्ड, ठिक छ, ग्राउन्ड, यो प्लस लाइन भयो, यो ग्राउन्ड भइहाल्यो। यसरी चाहिँ आएको छ। अब हामी प्लसको ठाउँ प्लस, माइनस एकचोटि जोडेर हेरौँ। यसमा राख्यौँ, राखिसकेपछि अब यसमा हामी प्लस यहाँ दिउँ र यो बी माइनस भइहाल्यो। बी माइनस यता ल्याउँ, लिएर बी माइनस यता दिउँ। दिइसकेपछि अब हामी एकचोटि चेक गरौँ। यसलाई हामीले यसरी हाल्यौँ, चार्ज भइरहेछ तल पनि र यसलाई माथि पनि टु साइडमै चार्जिङ हुँदैछ। यो चाहिँ सक्सेस भएको छ। यसरी चाहिँ हामीले यसलाई चार्जिङको जुन यो ड्यामेज छ यसरी बनाउन सकिन्छ। र साथमा यसलाई चाहिँ खोल्न चाहिँ अलिकति थाहा नहुँदाखेरि मात्रै प्रब्लम आउने, थाहा भइसकेपछि पनि खोल्न सजिलो छ। अब हामीलाई प्याक गरौँ। मेरो भिडियो थोरै लामो भइरहेछ, त्यस कारणले चाहिँ। र मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला। साथै सब्सक्राइब गर्न भुलिनु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई चाहिँ। लगिहालौँ।
स्कुलमा आउँदाखेरि चाहिँ प्लस प्रायः जसो यो जुन ब्याट्रीको माइनस भएको छ त्यसलाई चाहिँ हामीले छुटाएर नै लगाउँ, किनभने स्क्रुप यताबाट कुनै यता टच भइदिइहाल्यो भने सर्ट हुने सम्भावना हुन्छ। गर्यौँ यसरी हामीले गऱ्यौँ। अब हामी यसलाई चाहिँ यसभित्र चाहिँ छिरौँ। अब यो यसरी हामीले लक लगायौँ। लक लगाइसकेपछि अब यतापट्टि यसलाई पनि हामी थोरै यो ग्लुको मार्फत चाहिँ यसलाई चाहिँ, किनभने यो भाँचिसकेको छ, ग्लुको मार्फतले चाहिँ हामीले गर्नुपर्छ। जस यो हामीले रिपेयर गरेर सक्सेस गरेको छौँ। यो मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु र साथै बेल आइकनमा प्रेस गरिदिनु होला। र नयाँ भ्युवर्सहरू चाहिँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला भन्दै आजको म यो जुन यो पावर ब्याङ्कलाई चाहिँ कसरी रिपेयर गर्न सकिन्छ र कसरी रिमुभ गर्न सकिन्छ यो यस्तो खालको पावर ब्याङ्कलाई भनेर चाहिँ मैले भिडियो बनाएर लिएर आएको हुँ। भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।